यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपद क्रमोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला पर्वेलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादादच्छामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत। श्री स्वस्थानी परमेश्वर की जय। अथ सप्तमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। सती देवीले यज्ञ कुण्डमा फाल हाली प्राण छाडेको देखि त्यहाँ रहेका दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल सबैले आश्चर्यमा पर्दै भन्न लागे, हे भगवान, कस्तो अनर्थ भयो? यो पवित्र यज्ञमा यस्तो किन भयो? के महादेव र सतीदेवीलाई यज्ञमा निमन्त्रणा नगर्दा यस्तो भएको हो त? सबैजना यस प्रकार भन्दै आश्चर्य मान्दा भए। यज्ञमा भएको सम्पूर्ण खबर लिएर नारद तत्काल कैलाश पर्वतमा पुगेर भगवान शङ्करलाई सम्पूर्ण कुरा विस्तार गर्नुभयो। नारदको कुरा सुनेर महादेवले ध्यान दृष्टिले हेर्दा सम्पूर्ण कुरा थाहा पाउनुभयो। त्यसपछि उहाँमा क्रोध उत्पन्न भयो। महादेवको शक्तिले सतीदेवीको शरीर अग्निले दहन गर्न सकेनन्। महादेवको क्रोधले गर्दा एकछिनपछि अकस्मात धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीत दिशामा तेजले बहन थाल्यो। बिना बादल मेघ गर्जन हुन लाग्यो र आँखामा धुलो परी सबै देवताहरू भूमिमा घोप्टो पर्न थाले। कसैलाई हावाले उडाइ लग्यो, कति ठुलो विषाद गरी रुन लागे, कति आफ्ना शरीरको संरक्षण गर्नतिर लागे। यस्ता तरहले महा उत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मन धैर्य गरी आफ्ना सबै छोरी ज्वाइँहरूलाई भन्न लागे, हे छोरी ज्वाइँहरू, ब्रह्मा विष्णु महान देवता भएको स्थानमा डराउनु पर्दैन, किनभने हाम्रो यज्ञ महान छ र पवित्र छ। सतीदेवीले ठुलो अहङ्कार गरी यज्ञमा हाम फाली। यसरी दक्षले अनेक प्रकारले बुझाई आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई भन्न लागे, हे गुरु, अब कसो गरौँ? अनर्थ र हाहाकार भयो। यो उत्पातलाई कसरी साम्य पार्ने? सतीदेवीले यज्ञमा हाम फाली प्राण त्यागेको देखेर अति दुखी हुँदी नारद ऋषि तत्काल वायु वेगले चाँडै कैलाश पुगे श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हे करुणामय, दक्ष प्रजापतिले हजुरको तीव्र निन्दा गरेको हुनाले हजुरकी प्राण प्रिय तथा 3 लोकी माता सतीदेवीले पापिष्ट यज्ञ कुण्डमा हाम फाली आफ्नो प्राण त्याग गर्नुभयो। यस्तो खबर हजुर समक्ष भन्न पनि सक्दिन। पापिष्ट दक्षले भन्यो, त्यो कहाँको देवता हो? त्यो हाम्रो सभाको नसुहाउने। महादेवलाई यज्ञमा नबोलाउँदा मलाई के होला? यस्ता प्रकारले हजुरको ठुलो निन्दा गर्दै मुखमा आएसम्मको वचन लगायो। दक्षले यस्तो भनेको सुनि सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी रातारात आँखा पारी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर शिव शिव भन्दै माता सतीदेवीले यज्ञ कुण्डमा फाल हाली प्राण त्याग गर्नुभयो। हे प्रभु, हजुरका भयले माता सतीदेवीको शरीरलाई अग्निले दग्ध गर्न त सकेका छैनन्, तर सतीदेवीले प्राण मात्र छोडी शयन गरे झैं यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यो समाचार हजुर समक्ष बिन्ती गरौँ भनी आएको हुँ।
यो ठुलो अनर्थ भयो। यसरी नारद मुनिले भनेको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो कुरा सत्य हो त? के मेरी प्राणप्रियले अग्निमा प्रवेश गरी प्राण छोडेकी हुन् त? श्री महादेवको कुरा सुनि नारदले भन्न लागे, हे ईश्वर, हजुरको अगाडि मैले मिथ्या कुरा कसरी बोलौँला? ध्यान दृष्टिले हेर्नुहोस्। त्यसपछि श्री महादेवले ध्यान दृष्टिले हेर्नुभयो र अत्यन्त दुःख मान्दै क्रोधित भएर आफ्ना 3 नेत्रबाट आगोको ज्वाला निकाल्दै दारा किटेर रिसले हात मुट्ठी पारी आज्ञा भयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। यति भनी श्री महादेवले नारदलाई बिदा दिनुभयो र नारदले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै अत्यन्त क्रोधित भई आफ्ना 3वटै आँखाबाट अग्निको ज्वाला निकाली आफ्नो शिरको जटाबाट एउटा रौँ निकाली पृथ्वीमा पछार्नुभयो। त्यसैबाट मेघगर्ज झैँ ठुलो आवाज निकाल्दै महाभयङ्कर चतुखष्टी योगिनी भूत प्रेत प्रमथ गण समेत भई महाकाली प्रकट हुनुभयो। महाकाली कस्ती भने महाभयानक आँखाबाट आगो निकाल्ने सामर्थ्य भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाले कम्मरमा बेष्टित गरेकी, केश फिजाएकी, दाहिने हातमा खड्क लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने त कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई बिन्ती गर्न लाग्नुभयो, हे भगवान, मलाई के कामले प्रकट गर्नुभयो? आज्ञा होस्। यति भनी महाकाली भगवती खडा भइरहनुभयो। महादेवले फेरि शिरको जटाबाट अर्को पनि एउटा रौँ निकाली भूमिमा पछार्नुभयो। त्यसबाट पनि पृथ्वी डोलायमान गरी सिंहनाद गरेझैँ गर्जी हजार सूर्यबाट जस्तो तेज भएका, मुण्ड माला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, भीषण मूर्ति भएका वीरभद्र प्रकट भएर श्री महादेव समक्ष बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, आज किन हामीलाई सम्झनुभयो? आज किन हामीलाई प्रकट गर्नुभयो? आज्ञा गर्नुहोस्। के हामीहरू यो सारा ब्रह्माण्डलाई तहस नहस बनाऊ? के सबै समुद्रहरूलाई एकैछिनमा सुकाऊ? के हामी विष्णु आदि नाम गरेका सारा देवताहरूलाई एकैछिनमा भस्म गरौँ अथवा सबै ऋषिलाई हजुर समक्ष बाँधेर ल्याऊँ? वीरभद्रका वचन सुनेर महादेवले आज्ञा गर्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले नै गएर 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आओ। तिमीहरूलाई मैले यसै कारणले प्रकट गरेको हुँ। नन्दी भृङ्गी विषमज्वर 64 योगिनी भूत प्रेत प्रमथ गण समेत भई दक्षको नाश गर्न जाऊ। यदि कोही देवताले तिमीहरूको प्रतिकार गर्न आए भने सबैलाई जलाइदिनु। यो बेलामा केही सोच विचार नगर्नु। फेरि विशेष गरी विष्णुले तिमीहरूको कार्यमा अवरोध गरेको खण्डमा उनीहरूलाई पनि बाँकी नराख्नु। श्री महादेवको यस्तो आज्ञा सुनेर नन्दी भृङ्गी विषमज्वर 64 योगिनी भूत प्रेत पिशाच सहित मेघगर्ज झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी यमराज झैँ आए झैँ गरी अत्यन्त क्रुद्ध भई महाकाली र वीरभद्र आफ्नो विशाल सेनाको साथमा कैलाशबाट प्रस्थान गर्नुभयो। शिवगणहरूको भयङ्कर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वीमा भयानक ज्वालामुखी विस्फोटन भएर ठुलो भूकम्प गयो। साथै 7 समुद्र समेत कम्पित भए। पृथ्वी जल र आकाशमा रहने सम्पूर्ण जीवात्माहरू सबै डरले त्राही त्राही भए। दक्ष प्रजापतिका यज्ञमा अनेकन प्रकारका उत्पात हुन लागे। आकाशमा गिद्ध काकराई मण्डलाकार गरी उड्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट आगो वायु निकाली कराउन लागे। फेरि रगतको वृष्टि भयो। वायु पनि विपरीत तरहले बग्न लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबै देवताहरू हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परे रुन कराउन लागे। त्यो उत्पात देखि सबै देवताहरू तथा 100 किन्नर नागहरू पनि आश्चर्य मानी त्राही त्राही भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र महाकाली आफ्ना गणहरूसहित मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न लागे। यसपछि यज्ञमा रहेका देवता 100 गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गर्न थाले। त्यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या ऋषि ब्राह्मण बालक अप्सराहरू त्राही त्राही नारायण नारायण भनेर घोर शब्दसँग कराएर रुँदै 10 दिशामा भाग्न लागे।
कोही भाग्न नसकी लड्दै मुन्टोले टेकी माटो खान लागे, कसैका खुट्टा मर्की मूर्छा भई लडिरहे। विष्णु आदि 33 कोटी देवताहरू 100 गन्धर्व किन्नर दैत्यहरूले त्यो अवस्थामा देखि दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना अस्त्र शस्त्र लिएर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो र दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरेर सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमाथि अनेकन शस्त्र अस्त्र क्षेपण गरे। के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दी, गदा, खड्क, मुसल, नाग, पाश इत्यादि यस्ता तरहसँग आफूहरूलाई दक्षका सेनाले प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पसेर भए जतिका देवता तथा अन्य गणहरूको टाउको निमोठी खाए। उनीहरूका हात खुट्टा भाँचेर मुड्कीले हान्दै रगत छदाई देवताहरूलाई चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्कली राता राता आँखा गरी वर्षा कालमा मेघ गर्जे गरी मृगका फौजमा सिंह गए झैँ सुकेका परालमा आगो लागे झैँ क्षणभरमै धेरैको नाश गर्नुभयो। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी, भृङ्गी, चतुखष्टी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथ गण समेतले शत्रु पक्षका देवताहरूमध्ये कसैको शिर छुट्याए, कसैको मासु खाए, कसैको तन्तनी रगत चुस्न थाले। रगतले मातेर कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। यस्ता प्रकारले वीरभद्र र महाकालीले देवता र दक्ष प्रजापतिका सेनाको संहार गर्नुभयो। फेरि 100 गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले महाकालीमाथि शस्त्र अस्त्र वर्षाए झैँ ती शस्त्र अस्त्र महाकाली र वीरभद्रमाथि पर्नासाथ भस्म हुन्थे। महाकाली, चतुखष्टी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनालाई पलभरमै सखा पारे। विषमजोरले सबैका शरीरमा प्रवेश गरी बेहोस गराए। त्यसपछि वैकुण्ठनाथ विष्णु सम्पूर्ण देवताहरूलाई बेहोस भएको देखि आफ्ना शरीरबाट शीतजोर उत्पत्ति गराई सबैलाई होसमा ल्याउनु भयो। फेरि नाना शस्त्र अस्त्रले अग्निका ज्वालामा पुतली गए झैँ वीरभद्रमाथि जाई पनि लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ क्षणभरमै दक्ष प्रजापतिका कोटी कोटी सेना मारिदिनुभयो। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसकी भुइँमा लडिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी शिवगणले पाएका जति देवता समाति यज्ञमा हालेर भस्म गर्न लागे। वीरभद्रले यस्ता तरले दक्ष प्रजापतिका सेनालाई मार्दै यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोधले राता राता आँखा पारेर नागले श्वास गर्दा झैँ सुस्केर हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीकी गदा उठाई संहार कालमा रुद्र गए झैँ गरी वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्योदेखि देवता 100 गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तपाईँको जय होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ लागेर शिवसेनासँग लड्न भिड्न लागे। त्योदेखि महाकाली क्रोधित भई अग्निका ज्वाला जस्तो तेज निकाली खड्क उचाली चतुखष्टी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथ गणसहित भएर लड्न लाग्नुभयो। जसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ त्यस्तै प्रकारले देवताका सेनालाई 10 दिशामा भगाउनुभयो। त्योदेखि विष्णुले वीरभद्रको छाती ताकी कौदमोदकी गदा प्रहार गर्नुभयो। गदाको चोट छातीमा परेपछि वीरभद्र भूमिमा लडी मूर्छा पर्नुभयो। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुखष्टी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथ गणलाई शङ्ख बजाई गदा प्रहार गर्नुभयो। त्यसका चोटले कोही भूमिमा परि मूर्छा भए, कोही भाग्न लागे। देवता 100 गन्धर्व किन्नरहरूले धन्य धन्य विष्णु भनी जय जय गान गरी पुष्पवृष्टि गरे। ती देवता र 100 गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो। त्यसपछि उहाँको होस खुल्यो। आफ्ना सेनाहरू कोही भूमिमा परेका, कोही भाग्न लागेका देखेपछि वीरभद्र अति क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी बेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल श्री विष्णुका छातीमा बज्रन पुग्यो र त्यसको वेदना सहन नसकी रणभूमिमा लडेर नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाई लाग्नुभयो र कोटी कोटी देवताको नाश गर्नुभयो। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राई त्राई भई कराई जता पाए उता भाग्न लागे। यस्ता तरले ठुलो सङ्ग्राम भई दक्ष प्रजापतिका सेनाहरूको नाश भयो। महाकाली र वीरभद्रले देवताहरूमाथि जाई लागि कोही देवताको टुप्पी समाती पछाडि खड्कले प्रहार गरेर मारे, कसैलाई मुड्कीले हानी मारे, चतुखष्टी योगिनी पनि कसैलाई निमोठेर मारे।
कसैको काखीमा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्री योग्यमा होमेर मारे। यस्ता प्रकारले देवताहरूका सेनाको नाश भयो र चारैतिर हाकार मच्चिन लाग्यो। यता वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा परेर भुइँमा लडिरहनुभएका विष्णुको कानमा पर्यो। मूर्छाबाट बिउजी हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरे चाहिँ कोटी कोटी देवता र दक्षको सेनाको नाश गरेको देखि अति क्रुद्ध भई विष्णुले भन्न लागे, हे पापिष्ट वीरभद्र, आज म तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गराउँला, त्यसपछि सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब एकादश रुद्र तेरो सहायक भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। यति भनी विष्णुले सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र देखाउनुभयो। विष्णुको यस्तो क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भन्नुभयो, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाएर मेरो नाश गर्छु भनिस्। तेरो सम्पूर्ण पराक्रमको साथ त्यो चक्र ममाथि प्रहार गर, म पनि देखिहाल्छु। त्यो चक्र पूर्वकालमा तैँले शिवजीको आराधना गरी प्राप्त गरेको होस्। यसको दुरुपयोग गर्दै शिवगणमाथि प्रहार गर्ने तेरो हिम्मत म पनि हेरौँ। वीरभद्रको यो वचन सुनि विष्णुले क्रोधित भई वीरभद्रलाई ताकि सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कस्तो गरी गयो भने करोडौँको सूर्यको तेज जस्तो भई प्रलयकालको मेघले गर्जना गरे जस्तो शब्द गरी काल रुद्र गए चाहिँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतु खष्टी योगिनी भूत प्रेत पिशाच प्रमथगणले त्राही त्राही महादेव भन्दै महादेव महावीर वीरभद्र र महाकालीका शरणमा परे। जसरी समुद्र मन्थन गर्दा निस्केको कालकूट विष महादेवले निल्नु भएको थियो, त्यसै गरी विष्णुले फालेको त्यो चक्रलाई निल्न वीरभद्रले तुरुन्तै आफ्नो मुख बाउनुभयो। साथै त्यो चक्र भगवान वीरभद्रका मुखमा पर्यो र त्यस चक्रलाई निल्न तयार हुनुभयो। त्योदेखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भएर मनमा शिवजीलाई प्रणाम गर्दै वैकुण्ठतर्फ जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्रीस्वस्थानी परमेश्वराया व्रतकथायां विष्णु वैकुण्ठ गमनम नाम सप्तमोऽध्याय। श्रीस्वस्थानी परमेश्वरी की जय। उपनयतु मङ्गलं व सकल जघन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोस्यं क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या शुभ्र भ्रष्टावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति भीर्देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यदत सकलं परस्मै नारायणायति समर्पये ततः। श्री स्वस्थानी परमेश्वरी की जय।